नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। मानिस धर्मको बाटो खोज्छ, धर्म धारण हो, धर्मले सही बाटोमा लैजाओस् भन्ने हरेकको चाहना हुन्छ। अरु जेसुकी होस् आफ्नो धर्ममाथि प्रहार भयो भने मान्छे चुप लागेर बस्न सक्दैन, स्वाभाविक कुरा हो। र सँगसँगै मानिसले गरेका कर्महरू सही छन् या छैनन्, सही हुनका निम्ति के गरिनुपर्छ, ज्योतिषसँग परामर्श लिन्छ। त्यो मात्र होइन, मानिसले घर बनाउँदा अन्य निर्माणका कामहरू गर्दाखेरि वास्तुसँग समन्वय गर्छ। धर्म, ज्योतिष एवं वास्तुको राम्रो समन्वय भयो भने जीवन सही ढङ्गबाट अगाडि बढ्छ भन्ने आम नागरिकमा विश्वास छ। त्यही विश्वासलाई जोडेर यति बेला विश्व ज्योतिष महासङ्घ लुम्बिनी प्रदेशले बुटवलमा धर्म, ज्योतिष एवं वास्तु सम्मेलन आयोजना गर्दैछ आउँदो 19 र 20 गते। यसको वास्तविक उद्देश्य के हो, यो कार्यक्रमबाट कसले लाभ लिने, यो कार्यक्रमको वास्तविक उद्देश्य कहाँनिर कसरी अगाडि बढ्छ, र यो हाम्रो समाजमा चलिरहेका परम्परालाई यो कार्यक्रमले अझै थप के टेवा दिन्छ, यी विविध सन्दर्भसँग जोडिएर आज हामी लामो समय ज्योतिष विद्यासँग जोडिएर हजारौँ मान्छेलाई लाभान्वित बनाउनु भएका र जसले एकातर्फ ज्योतिष, अर्कोतर्फ पूजा सामग्री, अर्कोतर्फ गौशाला, यी विविध काममा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका ज्योतिषाचार्य जनार्दन न्यौपाने, जो विशेष गरी विश्व ज्योतिष महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष हुनुहुन्छ, आउनुहोस् यो कार्यक्रममा। म उहाँलाई स्वागत गर्छु, हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम छ? अब जनार्दन न्यौपाने भन्ने बित्तिकै एकातर्फ ज्योतिष, अर्कोतर्फ राम्रो व्यवसायी, अर्कोतर्फ गौशाला पनि गौरक्षक का रूपमा यहाँले परिचय बनाउनु भएको छ। यहाँकै नेतृत्वमा बुटवलमा धर्म, यसै गरी ज्योतिष र वास्तु सम्मेलन भनेर राख्न खोज्नुभयो, यसको खास उद्देश्य के हो, के लक्ष्यका निम्ति यो कार्यक्रम आयोजना गरिएछ, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। एकदमै राम्रो प्रश्न सन्दर्भ उठाउनु भयो यहाँले। मलाई अघि नै सम्बोधन गर्दाखेरि ज्योतिषी, व्यवसायी र सँगसँगै गौसेवक भनेर जोड्नु भयो। म ज्योतिषी भएको कारणले गर्दा मेरोमा खास गरी जति पनि सेवा लिन आउनुहुने सेवाग्राही हुनुहुन्छ, उहाँहरूका सबै जिज्ञासाको समाधान गर्न मसँग त्यो सम्भव नहुन सक्छ, अथवा म जस्तै अन्य ज्योतिष साथीहरूलाई ज्योतिषका केही विविध पक्षको बारेमा जानकारी नभएको हुन पनि सक्छ, र त्यहाँ तपाईँ जस्तै आम जति पनि सेवाग्राही ज्योतिष कार्यालयमा पुग्नुहुन्छ, उहाँहरूले हामी ज्योतिषीलाई विभिन्न सामाजिक विषयमा, धार्मिक विषयमा, समसामयिक विषयमा, ग्रहको विषयमा प्रश्न गर्नुहुने हुन्छ। ती प्रश्नहरूको यथोचित समाधान गर्नको लागि कहिलेकाहीँ हामी पनि सुसूचित हुनु जरुरी छ, हामी पनि शिक्षित हुन जरुरी छ, हामीले पनि बेला बखतमा तालिम दिन जरुरी छ, हामीले पनि अझै नयाँ कुराको बारेमा जानकारी दिन जरुरी छ। त्यसैले पहिलो कुरा त ज्योतिषीहरूलाई पनि लाभ होस्, ज्योतिष विषयमा चासो राख्ने, सरोकार राख्ने अथवा ज्योतिष नै कर्म गर्नेहरूलाई पनि लाभ होस् भन्ने यो कार्यक्रमको उद्देश्य हो। दोस्रो, अघि तपाईँले व्यावसायिक भन्नुभयो, व्यवसाय मेरो पूजा सामग्री पसल छ, मेरो पूजा सामग्री उद्योग पनि छ। म जस्तै धेरै व्यावसायिक मानिसहरूलाई वास्तुशास्त्रको बारेमा राम्रो ज्ञान नभएको कारणले गर्दा यहाँले अघि नै कार्यक्रमको सुरुवातमा सम्बोधन गरिसक्नुभयो, वास्तवमा वास्तु हाम्रो जीवनको लागि एउटा अपरिहार्य कुरा हो। वास्तु नमिलाउँदा पनि हुन्छ, तर वास्तु मिलाउँदा हाम्रो जीवन अझ सुखी, अझ खुसी र अझ सहज हुनसक्छ। त्यसैले ती व्यावसायिक साथीहरूलाई, म जस्तै व्यावसायिक साथीहरूको आज व्यवसायमा दिनानुदिन समस्या आइरहेको छ कि सबैको कारण चाहिँ वास्तुको कारणले हो, त्यो होइन, अरू पनि कारण छन्, तर वास्तु नमिलेकै कारणले गर्दाखेरि पनि व्यवसायमा, घरमा धेरै अशान्ति भइरहेको छ, धेरै समस्या आइरहेको छ। ती सबै समस्याको एकै ठाउँमा बसेर हामी छलफल गरौँ, कसको घरमा के समस्या छ, कसको व्यवसायमा के समस्या छ, वास्तुमा कुन कुन कुराको कहाँ कहाँ के महत्त्व हुँदो रहेछ, घरमा कुन कुरा मिल्दा त्यसले के फाइदा दिन्छ, कुन कुरा नमिल्दा त्यसले के फाइदा पुर्याउँछ, उद्योगमा कुन कुरा मिलाउनु पर्छ, व्यवसायमा कुन कुरा मिलाउनु पर्छ भन्ने कुरा फेरि हामी आम सामान्य व्यावसायिक व्यक्तिहरू, अन्य पत्रकारहरू, राजनीतिक कर्मीहरू, सामाजिक व्यक्तिहरू सबैलाई ज्ञान मिलोस् भनेर फेरि वास्तुशास्त्रको बारेमा ज्ञान दिने हो। अर्को, यहाँले गौसेवाको कुरा ल्याउनु भयो, यो क्षेत्रमा धेरै सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ,
हुनुहुन्छ, धेरै पण्डित ज्योतिषहरू हुनुहुन्छ, उहाँहरूलाई धर्मशास्त्रको विषयमा जस्तै अहिले हामी कहाँ मृत्युको विषयमा धेरै दुविधा छ, हुन त हजुरले यो कुरालाई फेरि थप हामीलाई सोध्नुहुनेछ, मलाई सोध्नुहुनेछ, यद्यपि के छ भने जस्तै मेरो अहिले चाहिँ मेरो माइली आमाको खास गरी बुवाको दाईको श्रीमतीलाई माइली आमा भन्छु मैले होइन, माइली आमाको चाहिँ देहभाषण भएको छ, आज बल्ल 14 दिन भएको छ देहभाषण भएको होइन, अब मैले माइली आमाको खास बार्नुपर्ने कति दिन हो त, यदि बार्ने हो भने मैले के कुरामा बार्नुपर्ने हो, खानेकुरामा हो कि लाउने कुरामा हो कि पूजापाठ गर्ने कुरामा हो कि, यसले चाहिँ समाजमा एक किसिमको अन्डिउलता छाएको छ, कतिपय यस्तो परिवार हुनुहुन्छ जसले 5 वर्षसम्म 10 वर्षसम्म लगातार दसैँमा तिहारमा टिका नलगाउनु भएको छ, मन्दिर दर्शन गर्न जानुभएको छैन, घरमा नित्य पूजापाठ गर्नुभएको छैन, किन उहाँहरूले त्यस्तो गर्नुभयो भन्दा हाम्रो कति नजिकको आफन्तविद्धा कति दिन बार्नुपर्ने भन्ने कुरा उहाँहरूलाई जानकारी भएन, त्यसैले त्यस्तै सामाजिक मान्छेहरू त्यस्तै गौशालासँग जोडिएका मानिसहरू अथवा हाम्रो सनातन हिन्दू धर्ममा आस्था भएका व्यक्तिहरूलाई ती आफ्ना मनमा लागेका जिज्ञासाहरू मेटाउनको लागि यो कार्यक्रमको आयोजना गरिएको हो। जस्तो तपाईँ यो कार्यक्रमको त आयोजना गर्नुभयो सकारात्मक पाटोको, हजुर कयौँ पण्डितहरू ज्योतिषहरू तपाईँहरूले गरिरहेको कार्यक्रमको पूर्ण विरोध गरिरहेका छन्, हो यो विरोध हुन्छ विरोध आउँछ भन्ने मलाई खेमराजजी पहिले पनि राम्रोसँग जानकारी थियो, किनभने मैले योभन्दा अगाडि पनि 6 वर्ष अगाडि बुटनमा एउटा ज्योतिष वास्तुको राष्ट्रिय स्तरको ठुलो सम्मेलनको म आफै मेरै आफ्नो नेतृत्वमा धेरै तपाईँहरूको सहयोगमा सम्पन्न गरेको थिएँ, यस्तो कार्यक्रममा यस्तो आएन भने मलाई ऊर्जा नै मिल्दैन, हेर्नुहोस् मेरो त कुण्डली पनि त्यस्तै छ, मेरो त टिम पनि हामी त्यस्तै खालका छौँ, त्यो किन यस्तो भयो भन्दाखेरि साथीहरूले यस्तो कार्यक्रममा आइसकेपछि हामी निःशुल्क प्रवेश गर्न पाउनुपर्छ, यस्तो कार्यक्रममा आइसकेपछि हामी अगाडि बस्न पाउनुपर्छ, हाम्रा कुरा त्यहाँ सुनवाई हुनुपर्छ, हामी समेटिनुपर्छ भनेर केही साथीहरूको सोच अथवा माग त्यो इच्छा त्यो रहर भएको हुन पनि सक्छ एउटा कुरा, अर्को कुरा यो समाजमा हेर्नुहोस् हरेक क्षेत्रमा त्यस्तो त्यस्तो खालको एउटा समुदाय हुन्छ, चाहे पत्रकारितामा हेरौँ, चाहे राजनीतिमा हेरौँ, चाहे समाजसेवामा हेरौँ, चाहे कर्मचारी क्षेत्रमा हेरौँ, चाहे न्यायालयमा हेरौँ, त्यस्तै हामी कहाँ पनि केही पण्डित ज्योतिषहरूको एउटा त्यस्तो समूह छ जसले आफूले नेतृत्व गरेर काम गर्न पनि सक्नुहुन्न, आफूसँग ती सबै ज्योतिष पण्डितहरूलाई अन्य व्यक्तिहरूलाई समेट्ने खालको त तागत पनि छैन, अनि सानो समूहले चाहिँ यो कार्यक्रमको विरोध गर्नुको उद्देश्य के हो भने उहाँहरूलाई यो कार्यक्रमबाट चाहिँ हामी हाइलाइटमा हुन सकिएन अथवा हामी त्यो कार्यक्रममा निःशुल्क प्रवेश गर्न पाइएन अथवा त्यो कार्यक्रम गरेर चाहिँ उनीहरू बढी चर्चा आउने भए, उनीहरूको बढी नाम हुने भयो, उनीहरूको व्यवसायमा वृद्धि हुने भयो भन्ने उहाँहरूलाई चिन्ता भएको, तर त्यो कदापि होइन, किनभने यो त विशुद्ध हामीले मैले यो काम गरेर जनार्दन नेपानी भन्ने व्यक्तिले अथवा मेरो समूहमा भएका साथीहरूलाई यो सम्मेलन गरेर मेरो व्यवसाय वृद्धि गर्नुपर्ने छैन, किनभने खेमराजी तपाईँलाई राम्रोसँग थाहा छ मलाई यो धरतीले यो भूमिले यो माटोले यो बुटोलले भनौँ न खास गरी धेरै ठुलो गुण लगाएको छ, हेर्नुहोस् म व्यवसायको हिसाबमा अहिले पनि चाहे पूजा सामग्रीको कुरा गरौँ चाहे ज्योतिष क्षेत्रको कुरा गरौँ म एकदमै सन्तुष्ट छु, मलाई चाहिँ सम्मेलन गरेर प्रचार गर्नुपर्ने, मलाई सम्मेलन गरेर मेरोमा चिनाएर नआउनुहोस् भन्नुपर्ने, एक छत्र राज्य गर्नुभयो एकतर्फ ज्योतिष विद्यामा होस् अर्कोतर्फ व्यापारमा होस् या अन्य कर्ममा जनार्दनको एक छत्र राज्य भयो भन्ने खालको तपाईँमाथि आरोप छ कि हो यो छ मैले यसलाई स्वीकार गर्छु किनभने म मेरो आफ्नो म अलिकति भाग्यमा पनि विश्वास गर्ने मान्छे अनि मलाई यो बुवाको हजुरबाको आशीर्वाद पनि धेरै प्राप्त भएको मान्छे हुँ त्यसैले अहिलेसम्म म बुटो लागेको 12 वर्षभन्दा बढी भयो मैले योजना गराएको मैले प्लानिङ गरेको काम चाहिँ सम्भवतः असफल भएको एउटा पनि काम छैन हेर्नुहोस् मैले एकदम सोच्नै फराकिलो राख्छु पहिलो कुरा दोस्रो कुरा मैले आय आर्जन गरेको रकमबाट मैले दान पनि गरेको छु हेर्नुहोस् मैले तपाईँलाई कति लाख गरेँ भनेर सबै तथ्याङ्क लेखेर राखेर देखाउन छुट्टै देखाउँला यो कार्यक्रममा फ्ल्यास गर्नु परेन नभए अहिले पनि जनार्दन नेपालले के भएर के गर्छ भने सबैले आम मानिसहरू ले पनि बुझ्नु भएको छ आफूले आय आर्जन गरेको झन्डै 20%भन्दा बढी पैसा चाहिँ गौशालामा गुरुकुलमा अनाथालयमा अन्य धर्मशालामा दिनदुखी अपाङ्गहरूलाई सेवा गर्छ त्यस कारणले गर्दाखेरि एउटा मलाई त्यहाँबाट लाभ अर्थात् पुण्य प्राप्त भयो पहिलो दोस्रो म पहिल्यैबाट नै अलिकति व्यावसायिक खालको योजना भएको मान्छे थिएँ मलाई अझै पनि कति धेरै व्यावसायिकका योजनाहरू छन् मसँग व्यावसायिक योजना छन् भने त्यो अहिले यहाँ चर्चा नगरौँ होइन त्यसैले मेरो दिमागै कस्तो छ भने कसरी चाहिँ धेरै मान्छेहरूलाई जोडौँ कसरी धेरै मान्छेहरूलाई रोजगारी दिउँ कसरी नेपालमै नयाँ नयाँ कुराको उत्पादन गरौँ कसरी चाहिँ अझै व्यवसायलाई ठुलो बनाऊँ कसरी हाम्रो ज्योतिष क्षेत्रलाई अझै बढी सामाजिक अझै बढी व्यावसायिक अझै बढी वैधानिक बनाऊ भन्ने कुरामा मेरो दिमाग बढी खेल्छ मलाई कसले सम्मेलन कहाँ गर्दैछ को कहाँ बोल्दैछ कसले के पसल खोलो कसले कहाँ के बेच्दैछ भन्नेतिर मेरो ध्यान जान्न मेरो ध्यान भनेको आफ्नो काममा सबभन्दा पहिलो जान्छ त्यसपछि अझै के गर्न सकिन्छ अगाडि म त बल्ल 36 वर्षको भएँ काम गर्ने मेरो त अझै धेरै बाँकी छ नि त्यसैले मैले चाहिँ अझै बढी काम बढाउनु पर्छ भन्ने लक्ष्य राखेँ अनि मेरो टिम पनि राम्रो पाएँ सहयोगी पनि राम्रो पाएँ मलाई परिवारको पनि राम्रो साथ भयो त्यस कारणले गर्दाखेरि वास्तवमा
एकदमै अब हजुरले भनेकै कुरा त म सबै अस्वीकार गरौँला तर मेरो चाहिँ आफ्नो क्षेत्रमा म अब्बलै छु। तपाईँले यो कुरा गरिरहँदाखेरि जनार्दन जी वास्तवमा ज्योतिष विद्या आम नागरिकको जीवनलाई सही बाटोमा लैजान कसरी प्रेरणा जगाउने भन्दा पनि हाउ टु अर्न मनी कसरी कमाउने भन्ने कुरामा केन्द्रित रह्यो भन्ने खालका कुरा उठ्छन् समाजमा, सत्यता के हो? तपाईँले भनेको कुरामा धेरै सत्यता पनि छ। सबैजनाले त्यसै गर्नुभएको छ भन्न मिल्दैन, तर अधिकांशले कसरी हुन्छ यसलाई पैसा कमाउने बाटो, पैसा कमाउने माध्यम, आफ्नो जीवनलाई अझै बढी सुव्यवस्थित बनाउने माध्यम बनाउनु भएको छ। तर एउटा हामीले धर्म के बिर्सनु हुँदैन भने हेर्नुहोस्, कुनै मान्छे एउटा जीवनमा सबै कुरा त्यागेर म ज्योतिष पढ्छु, ज्योतिष क्षेत्रबाट केही काम गर्छु भनेर लागिसकेपछि उसले पनि त कमाउनु पऱ्यो नि त, उसले पनि त परिवार पाल्नु पऱ्यो नि त। कि ज्योतिषको राम्रो घर हुन हुँदैन, कि ज्योतिषले कार चढेर हिँड्नु हुँदैन, कि ज्योतिषले व्यवसाय गर्नु हुँदैन, कि ज्योतिष देश विदेश घुम्नु हुँदैन भन्नुहोस् त। एउटा तपाईँको विवाह गराउने, एउटा विवाहको सम्बन्ध विच्छेद गराइदिने वकिल होइन, मैले उहाँलाई कुनै अपमान गर्न खोजेको होइन, उहाँहरू कार चढेर हिँड्नु हुने, उहाँहरूले चाहिँ एकदम राम्रो राम्रो बङ्गाला घर बनाएर बस्नु हुने, त्यो विवाह गरिदिने पण्डितजी, विवाह जुराइदिने पण्डितजीले के तपाईँको पैसा कमाउनु नहुने? त्यसैले हाम्रो आम मान्छेको बुझाइ के छ भने ज्योतिष भन्ने बित्तिकै उहाँहरू कार चढ्नु हुँदैन, उहाँहरूको ठुलो घर हुनु हुँदैन, उहाँहरूले धेरै पैसा कमाउनु हुँदैन भन्ने एउटा मान्छेको सोच छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने यहाँले भने जस्तै मानिसहरूलाई सेवा लिन आउने सेवाग्राहीलाई डराउन दिएर, तर्साउन दिएर तपाईँले यो गर्नु, तपाईँले यो लगाउनु, तपाईँले यो पूजापाठ गर्नु भनेर हामीले पैसा कमाएका हाम्रा हामी बिच हामी जस्तै साथीहरूसँग त मेरो बारेमा पनि आउन सक्छ, मैले आएको छैन भन्न खोज्दिनँ, आरोपहरू पनि आएका हुन सक्छन्। तर कुरा के हो भन्दाखेरि ज्योतिष शास्त्रले त्यसरी काम गर्नु हुँदैन, त्यो विकृति हो, त्यो विसङ्गति हो, त्यो पाप हो, त्यसले भोग्नै पर्छ एक दिन न एक दिन त्यसको सजाय चाहिँ। तर वास्तविक कुरा के हो भने ज्योतिषको काम भनेको समाजलाई सही मार्गनिर्देशन गर्ने। एउटा मानिस मेरोमा चिना हेराउन आउँदाखेरि उसलाई मलाई व्यवसाय गर्दा राम्रो होला कि मलाई विदेश जाँदा राम्रो होला कि मलाई सरकारी नोकरी खाँदा राम्रो होला भनेर ऊ हामीसँग त्यो जिज्ञासा लिएर आएको हुन्छ। त्यो जिज्ञासालाई ग्रहको अवस्था हेरेर, उसको पढाइको क्षमता पनि हेरेर र अहिले वर्तमानको अवस्था पनि हेरेर हामीले सही तरिकाले निर्देशन गर्न सक्यो भने उसको भविष्य राम्रो हुन्छ, उसको जीवन सही ट्र्याकमा लाग्छ। खेमजी, यदि कसैलाई चाहिँ तपाईँको एकछिन विदेश अशुभ छ र मैले विदेश तँलाई जा भनेर लगाइदिएर उसको विदेशमा गएर दुर्घटना पऱ्यो भने त्यसको त पाप र पुण्यको भोगी त म पनि त हुन्छ नि, हुँदिनँ र। त्यसैले यहाँले समग्रमा के बुझिदिनु भने यो त एउटा मनोचिकित्साको काम गर्ने विधा हो, एउटा काउन्सिलिङको काम गर्ने विधा हो, सँगसँगै मार्गदर्शकको विधा पनि हो। त्यसैले ज्योतिषहरूले कमाउनु हुन्छ, ज्योतिषहरूले राम्रै सेवा शुल्क लिएर सेवा दिन पनि हुन्छ, तर ज्योतिष चाहिँ स्तरीय हुनु पऱ्यो र सेवाग्राहीको पनि स्तर हेरेर, सेवाग्राहीको पनि अवस्था हेरेर, सेवाग्राहीको पनि परिस्थिति हेरेर हामीले सेवा दिन जान्नुपर्छ। तपाईँहरू ज्योतिष विद्यासँग जोडिएर कर्म गर्दाखेरि कुनै पनि नागरिक चिना हेर्न ज्योतिषसँग गयो भने तपाईँको विदेश जाने जोग छ, तपाईँको वैदेशिक यात्रा आरम्भ हुन लाग्यो भनेर यो धरतीप्रति प्रेरणा गर, धरतीलाई माया गर, धरतीमा केही न केही हुनसक्छ भन्ने भावना जागृत गर्नभन्दा विदेशतिर जान हौसाउनु भयो भन्ने खालको आरोप छ। यहाँले राम्रो प्रश्न सोध्नुभयो। म त हेर्नुहोस् आफै पनि म विदेशको राम्रो अवसर पाएर बसेको मान्छे हो, मेरो आमा अमेरिका बसेर आउनुभएको थियो, दिदी बहिनी आज अमेरिका हुनुहुन्छ, अरू आफन्त पनि धेरै ठाउँमा हुनुहुन्छ। मलाई त यो देशको धेरै माया छ, मलाई यो माटोको धेरै माया छ, यो राष्ट्रको धेरै माया छ, हाम्रो धर्मको धेरै माया छ, यो भूमिको अझै बढी माया छ हेर्नुहोस्। त्यसैले मैले चाहिँ अहिले पनि सकेसम्म मानिसहरूलाई विकल्प हुँदासम्म तिमी यहीँ व्यवसाय गर, यहीँ नोकरी गर भनेर सल्लाह दिन्छु। तर विडम्बना के छ भने हेर्नु, पछिल्लो समय हाम्रो देशको राजनीतिक अवस्थाले, आर्थिक अवस्थाले, विभिन्न कारणले गर्दाखेरि हामीले सामान्य कुण्डलीमा चाहिँ उसलाई विदेश गएर शुभ हुन्छ भन्ने खालको सङ्केत कतै देखियो भने बाबु तिमी विदेश जाऊ, बाहिर गएर काम गर भनेर सल्लाह दिनुपर्छ। मैले दिएको पनि छु, किन दिएको छु भनेर सोध्नु भयो भने यहाँ सोधा मान्छेलाई, यहाँ ज्ञानी मान्छेलाई, यहाँ सज्जन मान्छेलाई, यहाँ चाप्लुसी गर्न नजान्ने मान्छेहरूलाई, यहाँ नातावाद कृपावाद गर्न नजान्ने मान्छेहरूलाई बडो गाह्रो भइसकेको छ। त्यसैले एकातिर त मैले ग्रह हेरेर सल्लाह दिनुपर्छ, अर्कोतिर देशको अवस्था हेरेर पनि सल्लाह दिनुपर्ने हुँदाखेरि कतिपयलाई विदेशको योगको सुरुवात भएको छ अथवा विदेश जाने योग बनेको छ भनेर पक्कै मैले पनि भनेको छु, अरूले मात्रै होइन। तर मेरो धर्म चाहिँ पहिला विदेश पठाउने भन्दा सम्भव
सम्भव भएसम्म, किनभने मलाई यही देशको यही माटोको बढी माया भएको कारणले गर्दा यो देश बनाउनु पर्छ भन्ने पनि त हाम्रो दायित्व हो नि त। म चिनाएर मात्र मेरो दायित्व होइन नि खेमराजी, मलाई त यो देशको विकास हुनुपर्छ, यो बुटोलको विकास हुनुपर्छ, यो नेपालको विकास हुनुपर्छ भन्ने मेरो पनि त त्यो चाहना छ नि त होइन। त्यस कारणले गर्दा मेरो सल्लाह चाहिँ पहिला नेपालमै हुन्छ, तर कतिपय साँच्चीकै त्यो मान्छे सोच पनि छ, धेरै दायाँ माया गर्न पनि उसलाई आउँदैन, अनि उसलाई चाहिँ त्यो स्वभावले पनि उसलाई विदेश शुभ हुन्छ भन्ने हो भने उसलाई विदेश पठाइदिनु पर्ने अथवा विदेश जा भनेर सल्लाह दिनुपर्ने। गर्भावस्थामा के छ भन्नुभन्दा पनि उसको भावना के छ भन्नेमा हामी बढी हेरिन्छ हो। म एकदमै राम्रो कुरा सोध्नुभयो। पहिलो म ग्रह दशामा के छ भनेर हेर्छु पहिलो, दोस्रो उसको भावनामा के छ त्यो हेर्छु, त्यसको तेस्रो चाहिँ परिस्थिति के छ भनेर हेर्छु। कि मलाई कसैले, हजुरले जिज्ञासा उठाइसक्नुभयो, मलाई कसैले चाहिँ यहाँ आएर म बुटोलमा एउटा चाहिँ जयकोटीमा राम्रो खालको होटल खोल्छु रिसोर्ट खोल्छु भनेर मलाई प्लानिङ कसैले चिनाएर आउनुभयो, उहाँको कुण्डलीमा होटलले फाप्ने योग पनि छ भने खेमराजी मैले अहिले उहाँलाई एकैछिन होटल नखोल्नु है, तपाईँको ग्रहले दिए पनि देशको अवस्था यस्तो छ हेर्नुहोस्, अहिले चाहिँ पर्यटन क्षेत्र ज्यादै कमजोर अवस्थामा छ, त्यसभित्र पनि फेरि होटल व्यवसाय झनै कमजोर छ भनेर सुझाव दिनु सल्लाह दिनु कि मेरो पाप हो र कि मैले त्यो गल्ती गरेर भन्नुहोस् न, मैले त समाज राम्रोसँग बुझिएको छु नि, किनभने मेरोमा होटल व्यवसाय पनि आउनुहुन्छ, सुनसानी व्यवसाय पनि आउनुहुन्छ, कपडा व्यवसाय पनि आउनुहुन्छ, यातायात व्यवसाय पनि आउनुहुन्छ, अनि मैले सबैको समस्या सबैको गुनासो सबैको अवस्था देखिसकेपछि मैले त्यो कुराको बारेमा पनि सचेत गराएर सल्लाह दिनु परामर्श दिनु त मेरो कर्तव्य हो नि होइन भन्नुहोस्। तर सबैले ग्रह शान्ति गर्नुपर्छ, सही बाटोमा हिँड्नका निम्ति यस्ता कर्म गर्नु पर्छ भन्ने खालका सुझाव सल्लाह तपाईँहरू दिनुहुन्छ त्यो एकातर्फ छ हजुर, तर अलि नै बढी खर्च गराइदिएर मान्छेलाई चाहिँ तपाईँको त्राईमान गराउने काम पनि भयो ज्योतिष विद्या कारणले ज्योतिषीहरूको कारणले भन्ने खालको कुरा छ, के हो खास यसमा? ज्योतिषहरूको सबैभन्दा ठुलो कमजोरी छ र सेवाग्राहीको पनि कमजोरी छ। कस्तो छ भने खेमजी, धेरै दिदीबहिनीहरू नेपालमा खाली हुँदो रहेछ, आमाहरू खाली हुँदो रहेछ, त्यो टिकटकमा फेसबुकमा के आउँदो रहेछ भने अब छ राशिको भाग्य चम्किने छ, अब ग्रहणको योग छ, तिन राशिको चाहिँ फेरि नराम्रो योग छ भनेर त्यहाँ दिइदो रहेछ। त्यो दिइसकेपछि ती सबैजनाले त्यो विश्वास गर, धेरैजनाले विश्वास गर त्यो हेर्नुहुँदो रहेछ, किनभने त्यहाँ कतिपय व्यक्तिहरूले त्यो युट्युबमा आफ्नो भ्यू बढाउनको लागि आफ्नो लोकप्रियता कमाउनको लागि त्यस्ता कर्महरू पनि गरेको हुँदो रहेछ, डराउनु दिने काम पनि गर्नुहुँदो रहेछ। कतिपयले तपाईँको ग्रह नराम्रो चलेको छ, शनि सङ्कट चलेको छ, यसको लागि यति हजार दिनुहोस्, यो ग्रह शान्ति गर्नु अथवा यो पूजा गरौँ, यो पूजा गरेपछि तपाईँलाई ठिक हुन्छ भनेर पनि सल्लाह दिनुहुन्छ। म यसमा यति धेरै मलाई बोल्न दिनुहोला। यहाँ कस्तो छ भने खेमराजी, मलाई अथवा कतिपय ज्योतिषीहरूलाई एउटा के खालको पण्डितजीहरूले अथवा अन्य समुदायहरूले कहिलेकाहीँ दोष लगाउने गर्नुहुन्छ भने, तपाईँहरूले आफै पैसा लिएर पूजा गराइदिनुहुन्छ भनेर सोध्नुहुन्छ होइन। एकजना बुटलमा स्याङ्जाको मान्छे कोही भाडामा बस्नुहुन्छ, उहाँलाई आफ्नो ग्रहको लागि शान्ति गर्न मन लाग्यो, उहाँलाई ग्रह शान्ति गर्नको लागि दुना कहाँ पाइन्छ, अनि टपरी कहाँ पाइन्छ, अबिर कहाँ पाइन्छ, केसरी कहाँ पाइन्छ, बेलपत्र कहाँ पाइन्छ, जौतिल कहाँ पाइन्छ, कुश कहाँ पाइन्छ, जनै सुपारी कहाँ पाइन्छ, उहाँलाई राम्रोसँग ज्ञान पनि छैन, कुन पूजालाई के सामग्री चाहिन्छ भन्ने पनि ज्ञान छैन, उहाँको यहाँ कुन पण्डितजीले राम्रोसँग पूजा गराइदिनुहुन्छ भन्ने पनि ज्ञान छैन होइन, र कुन पूजा कहिले गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने पनि उहाँलाई ज्ञान छैन भने, उहाँले कि हामी जस्तो संस्थामा आएर एउटा वैज्ञानिक संस्थामा आएर मलाई ग्रह शान्ति गर्न मन लाग्यो, मेरो यो यो ग्रह छ भनेर तपाईँले अथवा अरू कुनै गुरुहरूले भन्नुभएको थियो, यो ग्रहको शान्ति चाहिँ मलाई यहीँबाट तपाईँहरूले व्यवस्थापन गरिदिनु भयो भने म गर्छुन भनेर मलाई भन्नुभयो भने, मैले यो गर्नु मेरो पाप हो, यो मैले गर्न हुन्न, यो मेरो काम होइन भन्ने होइन नि त। किनभने मसँग यदि गुरुहरू राम्रो हुनुहुन्छ, मसँग पूजा गराउन जान्ने व्यक्ति हुनुहुन्छ, मसँग पूजा सामग्रीको व्यवस्थापन पनि छ भने त उहाँको लागि त कल्याणै भयो नि। तर के हुनु भएन भने, उहाँसँग हामीले जति हाम्रो खर्च लाग्छ, जति सेवा शुल्क लाग्छ, त्योभन्दा बढी लिगियो भने त्यतिखेर पाप पनि लाग्छ हामीलाई, त्यो एक किसिमले त्यसले धेरै कुरामा हानि पनि गर्छ, त्यस्तो विकृति अहिले बढेको छ। त्यसमा मलाई के लाग्छ भने, ज्योतिषहरूको त दोष छ नै, अर्को कुरा हाम्रा सेवाग्राहीको पनि धेरै दोष छ, किनभने जसले जे भने त्यही विश्वास गरिदिनुहुन्छ कि, यति विश्वास गर्नुहुन्छ कि खेमराजी म जनार्दन नेउपानेकोमा चिना हेर्न आउनुहुन्छ, फेरि अर्को गुरुकोमा जानुहुन्छ, फेरि अर्को गुरुकोमा जानुहुन्छ, एक वर्षमा 15 पटकसम्म चिना हेराउन हिँड्ने व्यक्तिहरू हुनुहुन्छ, मैले अरूकोमा नजानुहोस् भन्न खोजेको होइन कि, तर कतिपय कुरा त आफैले पनि त खोजेर आफैले पनि त बुझेर निर्णय गर्न सकिन्छ नि। अब कस्तोसम्म गर्नुहुन्छ, मेरो पिटिईमा 5.5 आएको छ, मैले क्यानाडा एप्लाई गरौँ कि नगरौँ भनेर मलाई सोध्न आउनु, त्यो मलाई सोध्ने हो कि कन्सल्टेन्सीको व्यक्तिलाई सोध्ने भन्नुहोस् त प्लिज। मेरो पत्थर देखिया छ पित्त थैलीमा गुरु, यो अपरेसन गरौँ कि नगरौँ भनेर सत्य भने मैले फेरि ट्रुली भनेको हजुरलाई, मलाई त बरु सामान्य अलिअलि मेडिकल नलेज होला होइन,
तर कस्तोसम्म छ भने मेरो त पित्तथलीमा भएको चाहिँ त्यो पत्थरीको चाहिँ अपरेसन गरम कि नगरम पित्तथली फालम कि नफालम भनेर मलाई सोध्दा हुनुहुन्छ के ठीक छ वहाको ग्रहको दृष्टिकोणले कुन समयमा पित्तथलीको अपरेसन गर्दा ठीक होला त्यो म भनौला तर फाल्न हुने कि नहुने भन्ने विज्ञता म होइन नि त तर म जस्तै अर्को ज्योतिषले के भन्दिनुहुन्छ तपाईको पित्तथलीको अपरेसन गरेर फाल्दिनुस् भन्नुहुन्छ अनि वहाको सल्लाह लिएर के होला भन्नुहुन्छ ठीक यस्तै विकार विसंगति जस्तै अहिले ज्योतिष विद्यालय भजाएर समाजलाई विकृति फैलाउनेहरु जुन तत्त्वहरु छलबलाइरहेका छन् ती तत्त्वहरुलाई साम्य पार्नका निम्ति यो सम्मेलनको भूमिका के हुन्छ हो ती तत्त्वहरुलाई सम्मेलन ती तत्त्वहरुलाई साम्य पार्नको लागि यही सम्मेलनले मात्रै पुरै काम गर्न सक्दैन यहाँबाट एउटा सुरुवात हुन्छ यहाँबाट एउटा अभियान हुन्छ यहाँबाट एउटा समूह बन्छ हामीले के गर्छौ भने अब ज्योतिष पछिको फरक फरक कुरा छन् एक ठाउँमा गयो संकटा ग्रह लाछ भन्ने अर्को ठाउँमा गयो हैन तपाईलाई उल्का लाछ भन्ने अर्को ठाउँमा गयो तपाईलाई राहु लाछ भन्ने छ हैन त्यसैले हामी ज्योतिषहरुमा एकरूपता आवश्यक सबै जनाको आखिर ज्योतिष शास्त्र त एउटै हो फलादेश एउटै होस् भन्नका निमित्त यो सम्मेलनले सबभन्दा पहिलो काम के गर्छ भने धेरै भन्दा धेरै ज्योतिषहरुलाई प्रदेश पाँचका ज्योतिषहरुलाई पण्डितहरुलाई जोड्ने काम गर्छ जोडिसकेपछि यो सम्मेलनमा हामीले वास्तुको ज्योतिषको र कर्मकाण्डको निश्चित विषयमा प्रशिक्षण दिन्छौं कार्यपत्रमाथि छलफल गर्छौं त्यहाँबाट पनि उहाँहरूलाई ज्ञान हुन्छ त्यसपछि हामीले भक्खर प्रदेश समिति भनेको एक महिना पुगेको छ त्यसपछि चाहिँ हामीले उहाँहरूलाई तालिम दिएर उहाँहरूलाई बिस्तारै आधिकारिक निकायसँग समन्वय गरेर लाइसेन्सको व्यवस्था गरेर एउटा परीक्षा दिलाएर हामीले चाहिँ एउटा मापदण्डमा ल्याएर यसमा सुधार ल्याउने कोसिस गर्छौं यो सम्मेलन त्यसको सुरुवात हो जस्तै पञ्चाङ्ग निर्णायक समिति लगायत का व्यक्तित्वहरू जोसँग जोडिनु भएको छ तपाईँहरू यहाँ ल्याउँदै हुनुहुन्छ होइन हजुर जस्तै हाम्रो समाजमा अहिले जुन खालको एउटा विकृति फैलिरहेछ यो जुन खालको मरिसकेपछि देवस्थानपछि 13 दिनसम्म क्रिया गर्न नपर्ने 7 दिनमा टुङ्ग्यायो भने 9 दिनमा टुङ्ग्यायो भने भन्ने खालको यी खालका जुन सोच र विचारले समाज अगाडि बढिरहेछ यस विषयमा यसको समाधान त्यहाँ निकालिन्छ खास वास्तव त के हो यो यसमा यति धेरै बोल्छ है म थोरै अब अहिले नेपाल सरकारको सम्मानित प्रधानमन्त्रीको पत्नीको देहावसान भयो त्यहाँ विधिपूर्वक काजक्रिया गरिएन हामीले त विरोध गरेनौँ कसैलाई काजक्रिया गर्न मन छैन कसैलाई बुवाको आमाको क्रिया गर्न मन छैन भने हामी गर्नुस् भन्छौँ तर हामी विरोध गर्दैनौँ तर शास्त्रीय मत के छ भने क्रिया गर्दाखेरि जब मानिसको देहावसान हुन्छ त्यो देहावसान भएको दिनबाट त्यो जुन ढिकुरो थापना गराइन्छ ढिकुरो त देहावसान भएकै दिन गराइन्न त्यसको भोलिपल्ट पर्सिपल्ट एक छाक चाहिँ फलाएर खुवाएर गराइन्छ जब ढिकुरोको स्थापना गराइन्छ क्रमशः प्रथम दिनकोदेखि जोडेर त्यहाँ चाहिँ पहिलो दिन यो अङ्ग बन्ने दोस्रो दिन यो अङ्ग बन्ने तेस्रो दिन यो अङ्ग भनेर गरुड पुराणमा उल्लेख गरे बमोजिम एउटा स्वरूप निर्माणको लागि त्यो भावनात्मक स्वरूप निर्माणको लागि विभिन्न पुराणले निर्देशन गरेको अनुसार पूजा विधि गरेर 10 दिनमा एउटा काजक्रियालाई टुङ्ग्याइन्छ 10 दिन पछाडिको समय भनेको सपिण्डी जोड्ने त्यसपछि गएर त्यहाँ उत्तम षोडशी मध्यम षोडशीका कर्महरू गर्ने दान पुण्यका कर्महरू गर्ने हो खास क्रिया भनेको 10 दिनसम्म विशेष क्रिया बसिन्छ त्यस पछाडिको समय भनेको चाहिँ यो उम्काउनेतिरको अनि श्राद्ध गर्नेतिरको कर्महरू बढी हुन्छ अब 13 दिन बढी टाढा भयो 13 दिन बढी गाह्रो भयो 13 दिन बढी खर्चिलो भयो कसैले भन्नुहुन्छ भने खेमराजजी एउटा पेटमा मेरो आमाले मलाई जन्माउँदाखेरि म एक महिनामा मेरो सामान्य एउटा स्वरूप बनेको थियो 2 महिनामा मेरो कुनै अङ्ग बनेको थियो 3 महिनामा मेरो लिङ्गको पहिचान भएको थियो होला 4 महिनामा मेरो हातखुट्टा बनेको थियो होला आखिर मेडिकल साइन्सले त भनेको छ नि कुन महिनामा कुन कुन अङ्ग बन्छ भनेर अनि त्यो पूर्ण म बनिसकेपछि बल्ल आमाले मलाई 7 महिनापछि अथवा 9 महिनापछि अथवा 10 महिनापछि मलाई जन्माउनु भयो धेरैजना जन्मिने भनेको 10 महिनाको सेरोफेरोमा हो कतिपयको 7 महिनामा पनि प्रिमेच्योर पनि अथवा अनमेच्योर हुँदै पनि जन्मेकाहरू छन् होइन त्यसैले अब यदि आमालाई त्यो पेटमा बच्चा राख्दाखेरि जस्तो पीडा त संसारमा अरू कुनै बेला पीडा होला जस्तो मलाई लाग्दैन यदि साँच्चै 13 दिन काजक्रिया गर्दा पीडा हुन्छ भने त आमालाई पनि त 9-10 महिनासम्म पेटमा मलाई लिएर हिँड्दाखेरि त पक्कै पीडा भएको थियो होला नि त्यसलाई पनि छोटाउने विधि खोज्न पाए अझै राम्रो हुन्थ्यो नि त एकै महिनामा एकै दिनमा 10 दिनमा मलाई जन्माउन सक्ने विधि भइदिएको भए पनि त राम्रो हुन्थ्यो नि त्यसैले यो क्रियाको कुरा चाहिँ हाम्रा परधर्मीहरूले अथवा हाम्रो सनातन धर्मलाई कमजोर बनाउनको लागि किनभने हाम्रो सनातन धर्मका केही यस्ता महत्त्वपूर्ण अङ्गहरू छन् काजक्रिया
यो भन्ने बित्तिकै संसारमा हाम्रो नेपालमा भएका जस्तै म मेरो आमाको देवासन भयो भने अमेरिका भएको अस्ट्रेलिया भएको जापानमा भएको सबै त्यतिका छोराछोरीको जमघट हुन्छ अनि मेरो चाहिँ कैलालीमा बिहे भएको दिदीबहिनी अथवा मानव डोटीमा बिहे भएको दिदीबहिनी विराटनगरमा दिदी भएको बिहे भएको दिदीबहिनी आफन्त नाता गुवा फुपू फुपाजुहरू सबैजना जमघट हुनुहुन्छ नि त्यो त हाम्रो संस्कृति पनि त हो नि होइन त्यो सबै जमघट हुनको लागि पनि कम्तीमा 8-10 दिनको समय चाहिँ चाहिन्छ जस्तै आज कोही मेरो स्याङ्जामा देवासन भयो मेरो घरमा मलाई आजै जान सम्भव छैन होला नि त खेमराजी कमसेकम त शोकको बेलामा म 10-11 दिनसम्म 12 दिनसम्म त्यहाँ पुगेँ भने त उहाँहरूलाई एउटा बल बढाउने उहाँहरूलाई एउटा संवेदना प्रकट गर्ने उहाँहरूलाई थोरै भए पनि शान्ति छर्नको लागि म जाने हो नि त त्यसको लागि पनि त हामीलाई 10-12 दिनको समय त आवश्यक छ नि त मैले 3 दिन क्रिया गरेँ भने मानव मेरो कोही आफन्त बित्दाखेरि त्यो 3 दिनभित्रमा मेरो आफन्तहरू मेरो साथीभाइहरू त्यहाँ जान चाहनेहरूलाई पनि मैले रोक्नुपर्ने अवस्था आउँछ त्यसरी यो त धार्मिक दृष्टिकोणले पनि निकै व्यवहारिक कुरा छ 13 दिनको कुरा एकदम आवश्यक कुरा हो आवश्यक नै कुरा हो व्यवहारिक दृष्टिकोणले पनि निकै राम्रो कुरा हो सामाजिक दृष्टिकोणले पनि निकै राम्रो कुरा हो अब क्रियामा के नै खर्च हुन्छ र भनौँ न क्रिया अवस्था कसैले मासु खाँदैन कसैले रक्सी खाँदैन कसैले महँगा महँगा परिकार ल्याएर खाँदैन त्यो काज क्रिया गर्दा कति नै खर्च आउँछ र यदि नसक्नेहरूलाई त हाम्रो शास्त्रमा सुन छैन भने पैसा घोटेर चढाउने विधि छ हेर्नुहोस् तपाईँको हाम्रो शास्त्रमा चाहिँ पैसा छैन भने फुल चढाउन मिल्ने विधि छ हेर्नुहोस् कुसको टुक्रा चढाएर उम्काउन मिल्ने विधि छ यहाँ सुन चढाउनै पर्छ यहाँ अनिवार्य सुन चाहिन्छ भन्ने छैन नि त हामीले त कतिपय काज क्रिया गर्न नसकेकाहरूलाई हामी नै अगुवा भएर पनि सामान्य खर्चमा पनि त काज क्रिया उम्क्याएका छौँ नि उम्काइदिएका छौँ नि त सबैलाई 13 दान 13 पददान गर्नै पर्छ भन्ने छैन नि त सबैलाई अनिवार्य राम्रा राम्रा पलङहरू राम्रा राम्रा बिस्ताराहरू दिनुपर्छ भन्ने पनि छैन नि त खेमराजी आफ्नो अवस्था अनुसार सानो कुसको गुन्द्रो दिए पनि हुन्छ कि तर आफ्नो संस्कार भनेको हाम्रो पहिचान हो हाम्रो सम्पत्ति हो यो कुरालाई मेट्न दिनु त भएन त्यसैले यो 13 दिनको काज क्रिया भनेको वास्तवमै आफैमा यो अत्यन्त अफवाह फैलाउने काम हो असान्दर्भिक कुरा हो मलाई जन्म दिएर यत्रो बनाएको मेरो आमाको लागि म 13 दिन बस्न सक्दिनँ भनेको क्या जसले मलाई जीवन दिनुभयो संसार दिनुभयो यत्रो सारा खुसी दिनुभएको छ सुख दिनुभएको छ मलाई मेरो आमाको लागि 13 दिन काज क्रिया गर्न के को दुःख भन्नुहोस् त मैले कति दिन मैले कति वर्षसम्म मैले तपाईँले यो कुरा बोलिरहँदाखेरि संस्कार जोगाउनुपर्छ संस्कृति जोगाउनुपर्छ परम्परालाई तोड्नुहुन्न भन्ने अभिव्यक्ति स्वाभाविक कुरा हो तर समाजमा आज यस्तो विकार फैलिया छ हिन्दूको मन्दिरमा लगेर तपाईँको क्रिस्चियनहरूको चाहिँ वास्तवमा चाहिँ चर्च निर्माण गरिँदैछ यी क्रियाले गर्दा कतै धार्मिक द्वन्द्व फैलिने हो कि भन्ने खालको आशंक समाजमा उब्जिँदैछ यस्तो विषयमा हामी गम्भीर हुन किन सकेनौँ सबभन्दा पहिलो कुरा हामीमा एकता छैन एउटा मैले कुनै धर्मावलम्बीलाई गाली गरेको होइन एउटा इसाई धर्मावलम्बीको कुनै व्यक्तिमाथि आक्रमण अथवा कुनै समूहमाथि समस्या देखियो भने उहाँहरूको आफ्नो राम्रो ग्रुप छ राम्रो खालको समूह छ उहाँहरूले राम्रो प्रतिकार गर्न सक्नुहुन्छ तर आज हामी 80%भन्दा बढी नेपालमा हिन्दूहरू बस्छौँ तर आज यहाँ कुनै पुजारीलाई कुनै धर्मगुरुलाई अथवा कुनै मठ मन्दिरमाथि आक्रमण भयो भने हाम्रो राम्रो समूह बन्न सकेको छैन त्यसमा हामी साँच्चै लाचार छौँ हामी कमजोर छौँ सबभन्दा पहिलो कुरा त यसको दायित्व वहन गर्नुपर्ने राज्यले पनि त हो नि आखिर राज्य भनेको त हाम्रो हो नि राज्य राज्यका अङ्ग त हामी हौँ नि जनता अङ्ग हो कि होइन यो देशमा 80%भन्दा बढी हिन्दू धर्मावलम्बी बस्ने देशलाई धर्मनिरपेक्ष बनाइदिएको छ र यो देशको सम्पत्ति भनेकै हाम्रो धर्म हो हाम्रो संस्कृति हो हाम्रो सम्पदा हो हाम्रो मठ मन्दिर हो त्यसलाई नष्ट गर्नको लागि विभिन्न परदेशीहरूको इसारामा विभिन्न युएन विभिन्न खालका सङ्घ संस्थाको चाहिँ निर्देशनमा चाहिँ राज्य नै उद्धत भएर लागेपछि हाम्रो केही लाग्दो रहेनछ पहिलो राज्यकै कमजोरी हो यसमा चाहिँ किन राज्यले रोक्नुपर्छ यो कुरा राज्यको पनि दायित्व थियो दोस्रो हामी मैले भनिहालेँ हाम्रै समूहहरूको पनि कमजोर छ तेस्रो भनेको हाम्रै समूहभित्र पनि फेरि के हुनुभयो भने तपाईँलाई थाहा छ राम्रोसँग तपाईँ किनभने हामीसँग अझै बढी नजिक हुनुहुन्छ यो क्षेत्रसँग अझै बढी नजिक हुनुहुन्छ खेमराजी कस्तो छ भने कसैको ठाडो टिका लगाउने कसैले 63 टिका लगाउने कसैले थोप्लो लगाउने कसैले यहाँबाट लगाउने कसैले यहाँबाट लगाउने गरेर हामी बिचमै द्वन्द्व छ एकले अर्को समुदायलाई नमान्ने एकले अर्को सम्प्रदायको विरोध गर्ने हामीसँगै कति सम्प्रदाय बने कति सम्प्रदाय बन्नुभएको छ सम्प्रदायको मैले विरोध गरेको होइन आखिर सम्प्रदाय धेरै भए पनि साझा मुद्दामा एकै ठाउँमा आउन सकिन्न हिन्दुत्वको मुद्दामा एकै ठाउँमा आउन सकिन्न अनि हामीलाई हाम्रो मन्दिर अगाडि चर्च बन्दै गर्दाखेरि कति धर्मगुरुहरू बोल्नुभयो त कति धार्मिक सङ्गठनहरू बोल्नुभयो त कति धार्मिक सङ्गठनले आधिकारिक पहल गर्नुभयो त
त्यो हाम्रो विडम्बना छ। त्यसको लागि पनि हामी अब एकजुट भएर लाग्नुपर्ने बेला भएको छ। हामी त्यसको लागि अब नेतृत्व नै गरेर अगाडि बढ्ने सोचमा छौँ। अझै केही समय कोर्नुपर्ने छ। अब एउटा कुरा, जुन सम्मेलन हामी गर्दैछौँ र कसले प्रशिक्षण दिँदैछ, त्यहाँबाट आम चाहिँ विशेष गरी कुन समुदायलाई लक्षित गरिँदैछ, पाउने लाभ के हो, सर बताइदिनुहोस् न। एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो प्रशिक्षण अथवा यो सम्मेलनको मुख्य उद्देश्य तिनवटा छ। पहिलो दिन 19 गते शुक्रबारको दिन यो सिद्धार्थ कटेज बुटोलमा हुन्छ यो सम्मेलन चाहिँ। हाम्रो नेपाल पञ्चाङ्ग निडाक समितिको सदस्य र नेपाल संस्कृत विश्वविद्यालयको वाल्मीकि विद्यापीठको पूर्व धर्मशास्त्र विभाग प्रमुख, खास गरी धर्मशास्त्र विशेषज्ञ प्राडा देवमणि भट्टराई गुरुले हामीलाई आसोच परिचय र निर्णयहरू भन्ने सम्बन्धमा एउटा कार्यपत्र सहित हाम्रा जिज्ञासाहरू समाधान गर्ने कार्यक्रम तय भएको छ। जस्तै कस्तो जिज्ञासा हो त यहाँलाई लाग्न सक्छ। अघि नै धर्मको कुरा आयो। एकजना कोही व्यक्तिलाई जन्म दिइसकेपछि बुवा इसाई बन्नुभयो अथवा सजिलो भाषा भन्दा क्रिस्चियन बन्नुभयो, छोरा हिन्दू छ, बुवा चाहिँ क्रिस्चियन हुनुहुन्छ। अब बुवाको देहावसानपछि छोराले काजक्रिया गर्न मिल्ने कि नमिल्ने? अनि छोराले काजक्रिया गर्ने हो भने त बाउ त क्रिस्चियन हुनुभएको छ, क्रिस्चियनमा त फेरि बार्ने काजक्रिया गर्ने पद्धति छैन, अरू दाजुभाइले जुठा बार्ने कि नबार्ने? कोभिडको समय भर्खर हामीले गुज्रिएर यो समयमा आइपुगेका छौँ। कोभिडमा अर्थात् कोभिड लागेको बेलामा चाहिँ आफ्नो बुवाको देहावसान भयो, छोरालाई पनि अलिअलि कोभिडको सङ्क्रमण देखिएको थियो, छोराले बुवाको राम्रोसँग काजक्रिया गर्न पाउनु भएन, सामान्य 3-5 दिन बसेर उहाँले काजक्रिया उम्काउने काम गर्नुभयो। अनि छोरालाई पछि कस्तो महसुस भयो भने साँच्चिकै मेरो बुवाको राम्रो क्रिया भएन कि, मेरो बुवा तर्नु भएन कि, मैले बुवाप्रति गर्नुपर्ने कर्तव्य दायित्व पुरा गरिनँ कि भन्ने खालको जिज्ञासा आयो भने अब फेरि त्यो छोराले काजक्रिया गर्न मिल्ने कि नमिल्ने, गएरदेखि कसरी गर्ने, यदि उहाँले काजक्रिया गर्ने भने आफ्ना दाजुभाइहरूले बार्न पर्ने कि नपर्ने, यस्ता कयौँ हामी कहाँ जिज्ञासाहरू उत्पन्न भएका छन्। ती सबै कुराको समाधान धर्म सिन्धुमा, निर्णय सिन्धुमा, पुराणमा पनि छैन, किनभने नयाँ नयाँ समस्याहरू पनि त आए नि। हाम्रा धर्म सिन्धु, निर्णय सिन्धु, पुराणहरू बनेको आजभन्दा हजारौँ वर्ष पुराना ग्रन्थहरू हुन्। मलाई कोही चिनाएर नआउने मान्छेले गुरु खेमराजी मलाई गुरु मैले पिटी पढौँ कि आइल्स पढौँ भनेर सोध्यो भने मैले ज्योतिष शास्त्र किताबमा हेरेर कुन ग्रह भएकाले पिटी पढ्ने, कुन ग्रह भएकोले आइल्स पढ्ने भनेर मैले समाधान दिनु त सक्दिनँ नि। मैले त कतिपय अवस्थामा ग्रहको अवस्था, समय, उसको क्षमता हेरेर पनि त निर्णय दिनुपर्ने अवस्था आयो नि। आएन र ल भन्नुहोस् त, मलाई कसैले आएर सोध्यो भने गुरु म अस्ट्रेलिया एप्लाई गरौँ कि न्युजिल्यान्ड एप्लाई गरौँ भनेर सोध्यो भने अस्ट्रेलिया पनि दक्षिण पूर्वको बिच पर्छ, न्युजिल्यान्ड पनि त्यसैसँग सँगसँगै बिचमा समुद्र छ जोडिएको देश पर्छ, अनि मैले चाहिँ यो ग्रह भएकालाई क्यानाडा जान राम्रो, यो ग्रह भएकालाई अस्ट्रेलिया जान भनेर सबै कुराको प्रमाण त छैन नि। तर मसँग एउटा प्रमाण छ, कुन दिशामा कुन ग्रह शुभ हुन्छ, कुन राशिलाई कुन दिशा शुभ हुन्छ भन्ने त छ। तर एउटै नामबाट भएका एउटै दिशा हुने देशहरू पनि त छन् नि, तिनीहरूलाई मैले कसरी समाधान दिने हो? त्यस्तै धर्म सिन्धु र निर्णय सिन्धुमा भएका कुराहरू, पुराना भएका कुराहरू सहित अन्य व्यवहारिक कुराहरू पनि जोडेर हामीलाई प्राडा देवमणि भट्टराई गुरुले चाहिँ यो आसोच परिचय र निर्णय सम्बन्धी हाम्रा जिज्ञासाहरू मेटाउनुहुनेछ। थप त्यसमा के हुनेछ भने तपाईँहरूले राम्रोसँग बुझ्नुपर्ने कुरा के छ भने, आदरणीय जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, हाम्रो समाजमा खास गरी म यहीँ बुटोल बस्छु, बुटोलकै वरिपरि मैले चिनेका आफन्तहरूले 5 वर्ष 8 वर्ष 10 वर्षसम्म दसैँ तिहारको टिका लगाउनु भएको रहेनछ। अनि मैले किन नलगाउनु भएको नि भनेर सोध्यो भने मेरो साइला हजुरबाको नाति बित्नु भएको छ गुरु पोहोर साल, अनि परार साल चाहिँ मेरो माइला हजुरबाको छोरा बित्नु भएको थियो, त्यही कारणले गर्दाखेरि मैले नलगाएको गुरु भन्नुहुन्छ। वास्तवमा त्यो हामीले गलत गरेका रहेछौँ, किनभने हामीले को बित्दा 1 वर्ष बार्नु पर्ने हो त, को बित्दाखेरि दसैँ तिहारको टिका लगाउन हुन्छ, को बित्दाखेरि हामीले मठ मन्दिर जान हुन्छ, को बित्दाखेरि हामी कति दिन पछाडि घरमा नित्य पूजा गर्न हुन्छ भन्ने बारेमा हामी सबैले सजिलो गरी बुझ्न सकेनौँ। त्यसको उत्तर सोद्धाखेरि पण्डित पिक्छे नै अथवा पण्डित अनुसार नै फरक फरक उत्तर आयो। एकजना गुरुजीलाई सोधो, उहाँ गुरुले तपाईँको त ए साइँ लाजुबाको नातिको त 13 दिनभन्दा बढी बार्नु पर्दैन भन्नुहुन्छ, अर्कोले भन्नुहुन्छ होइन 1 वर्ष बार्नुपर्छ भन्नुहुन्छ, के हो त आधिकारिक कुरा भन्ने न मलाई थाहा भयो, न अर्को पण्डितजीलाई थाहा भयो, न हजुरलाई थाहा भयो। यसले ठुलो समस्या ल्याएको छ। हामीले अरू धर्मावलम्बीलाई गाली गर्छौँ, तर हाम्रो कति हो कति परको पुस्ता बित्दाखेरि पनि हामीले घरमा 13 दिन पछाडि नित्य पूजा गर्न छोडिसक्यौँ, आफ्नो घरमा नित्य पूजा भएको छैन, अनि हामी चाहिँ अरूलाई गाली गरिरहेका छौँ। त्यसैले
को बित्दा 13 दिन बार्नु पर्ने हो, को बित्दा 45 दिन बार्नु पर्ने हो, को बित्दा 3 महिना बार्नु पर्ने हो, को बित्दा 6 महिना बार्नु पर्ने हो, को बित्दा 1 वर्ष बार्नु पर्ने हो, के बार्नु पर्ने भनेको पूजा पाठ मात्रै बार्ने हो कि खानेकुरा पनि बार्नु पर्ने हो कि लाउनु पर्ने कुरा पनि बार्नु पर्ने हो कि घरमा पूजा पाठ नगर्ने बेबी सावर मनाउने, घरमा पूजा पाठ नगर्ने ह्याप्पी बर्थडे मनाउने फेरि, तर किन हो भन्दा जुठा परेछ छ हाम्रो घरमा त भन्ने, घरको घरमा बिहान साँझ दियो बत्ती पनि नबाल्ने, शङ्ख घण्टा पनि नबजाउने, तर फेरि ठुलो धुमधामले बेबी सावर पनि मनाउने अनि घर तपाईँको ह्याप्पी बर्थडे पनि मनाउने, यस्तो खालको विकृति विसङ्गति भएको कारणले गर्दा खास कसलाई कति दिन बार्नु पर्ने भन्ने विषयमा हामी छर्लङ्ग पार्नको लागि पहिलो दिनको कार्यक्रमको तय गरेका छौँ। विभिन्न विज्ञहरूको त्यहाँ उपस्थित रहन्छ। 19 गते कार्यक्रम यो एकदम अन्त्यमा छौँ हामी यति बेला, जसले बुद्ध समुदाय टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, निचोडमा निष्कर्षमा तपाईँ के भन्नुहुन्छ छोटकरीमा? 20 गतेको कार्यक्रमको बारेमा म थोरै जोडेँ। 20 गते बिहानको सेसनमा चाहिँ हामी ज्योतिष शास्त्रमा वैदेशिक यात्रा सम्बन्धी हामीलाई उप प्राध्यापक लक्ष्मी बराल गुरुले क्लास दिनुहुन्छ, यो अत्यन्त राम्रो कार्यक्रम छ। र 20 गते दिनभर नै हामीले व्यवसायीहरू, ज्योतिषीहरू, पण्डितजीहरू, पत्रकारहरू, उद्योगीहरू सबैलाई राखेर एउटा हाम्रो डाक्टर माधव मङ्गल जोशीज्यूबाट चाहिँ वास्तु प्रशिक्षणको कार्यक्रम राखेका छौँ। तपाईँहरू यो कार्यक्रममा आउनुहोला, वास्तवमा धर्म जोगाउने, वास्तुको ज्योतिषको महत्त्वलाई जगाउने, हाम्रो संस्कृति संरक्षणको पुनरुत्थान गर्ने, संरक्षण गर्ने, प्रचार प्रसार गर्ने हामी सबैको साझा दायित्व, हामी सबैजना मिलौँ जुटौँ। यो सम्मेलन बुटोलको लागि मात्र नभएर नेपालकै लागि, तपाईँ हामी सबैको लागि हो। यो सम्मेलनमा यो धर्म आउनु हुने, यो धर्मको आउनु नहुने, यो जात आउनु हुने, यो जात आउनु नहुने भन्ने केही पनि छैन, सबैलाई खुला छ, सबैजना आउनुहोस्। सिद्धार्थ कटेजमा हामी 19 र 20 गते धर्मशास्त्रको विषयमा, वास्तुको विषयमा, ज्योतिषको विषयमा विद्वान गुरुहरूबाट चाहिँ छलफल गरौँ। यति भन्दै मलाई यो एकदमै लोकप्रिय टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजनमा आदरणीय परम मित्र, एकदमै हामी नजिक पनि छौँ, हेमराज रेमीजीले यो राम्रो अवसर दिनुभयो, टेक्निसियनबाट भाइहरूले राम्रो सहयोग गरेर हामीलाई एकदम सुन्दर तरिकाले देखाउनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै र आम दर्शकवृन्दहरूलाई विशेष आभार प्रकट गर्दै म यो कार्यक्रम महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन्छु। हस्, धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ विश्व ज्योतिष महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष ज्योतिष जनार्दन न्यौपानेसँग, जो जहाँ बुटवलमा 19 र 20 गते धर्म ज्योतिष एवं वास्तु सम्मेलन हुँदैछ, यी विविध सन्दर्भसँग जोडिएर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।